सत्तारूढ दलभित्रै विवाद चर्केपछि संसदमा एमसीसी टेबल गर्न सरकार पछि हट्यो। आगामी बैठकमा टेबल गर्ने तयारी। एमसीसी टेबल भई गठबन्धन तोडिने माओवादी केन्द्रको चेतावनी। एमसीसीको विरोधमा प्रदर्शनमा उत्रिएका र प्रहरीबीच झडप हुँदा नयाँ बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त। प्रहरीद्वारा पानीको फोहराका साथै असुर ग्यास समेत प्रहार। दर्जनौं घाइते। र आउँदो शुक्रबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने राष्ट्र बैंकको तयारी। मार्जिन प्रकृतिको शेयर धितो कर्जामा लाग्दै आएको सीमा हटाउनु उद्योगी व्यवसायीको माग। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका एक मन्त्रीले एमसीसी सम्झौता शुक्रबार 6 गते बोलाइएको प्रतिनिधि सभा बैठकमा टेबल हुने बताउनु भएको छ। कांग्रेसका नेता समेत रहनुभएका कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले एमसीसी सम्झौता शुक्रबार 6 गते बोलाइएको प्रतिनिधि सभा बैठकमा टेबल हुने बताउनु भएको हो। मन्त्री बडुले दलहरू बीचको सहमतिमै सो सम्झौता अघि बढाउन आवश्यकता महसुस गरेरै सरकारले आज र भोलि 2 दिनको समय दिएको पनि स्पष्ट पार्नुभयो। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले एमसीसीलाई टुङ्गो लगाउने सार्वभौम संस्था संसद भएकाले त्यही छलफल गरेर टुङ्गो लगाउन सरकारले चाहिरहेको समेत स्पष्ट पार्नुभयो। मन्त्री बडुले सो सम्झौतामा सहमति जुटाउन सरकारले सबै दलहरूलाई आह्वान गरिरहेको पनि बताउनुभयो। हामी यसलाई संसदमा प्रवेश गराउने, टेबल गर्ने र छलफलमा पुर्याउने हाम्रो उद्देश्य हो। अब छलफलका निमित्त दलहरूको बीचमा अझ केही समय चाहिन्छ भन्ने भइसकेपछि हामीले 1 दिनको समय अरू दिउँ र 5 गते हुन्छ भने आजको दिन, भोलिको दिन हामीसित रह्यो नि त। 2 दिनको एउटा थप सल्लाह र थप सहमति जुटाएर 6 गतेकोमा हामीले प्रस्तुत गर्ने, टेबल गर्ने। अब 6 गतेका निमित्त हामीले टेबल गर्ने एउटा सहमति बनाउँदैछौँ र त्यसका निमित्त आज र भोलिको दिनको प्रतीक्षा गरौँ। अब हामी पहिलोको कोसिस सबै दलका बीचमा हुन्छ र सबै दलका बीचमा संवाद र यसलाई अगाडि बढाउने सहमतिका निम्ति आग्रह हामी गरिरहेका छौँ। 6 गतेका लागि बैठक बोलाएका छौँ र यो प्रक्रिया अगाडि बढाउनका निमित्त 6 गतेसम्मको समय आवश्यक पर्छ भन्ने महसुस गरेर अहिले हामीले रोकेका। 6 गते त बस्छ। एमसीसी सम्झौता संसदमा पेश गर्ने विषयमा सत्तारूढ दलबीच नै फाटो आएको छ। सम्झौता संसदमा टेबल नगर्न दबाब दिँदै सत्तारूढ माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका विभिन्न राजनीतिक दल समर्थित कार्यकर्ताहरू सडकमै उत्रिएका छन्। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले जबरजस्ती एमसीसी संसदबाट पारित गर्ने प्रयास नगर्न नेपाली कांग्रेसलाई चेतावनी नै दिएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै सत्तारूढ नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले जबरजस्ती एमसीसी संसदबाट पारित गर्ने प्रयास नगर्न कांग्रेसलाई चेतावनी दिनुभयो। उहाँले यथास्थितिमा एमसीसी संसदमा टेबल गर्न नदिन संसद, सडक र सरकार सबै ठाउँबाट आफ्नो पार्टीले विरोध गर्ने पनि स्पष्ट पार्नुभयो। नेपाली जनतालाई गुमराहमा राखेर यो सम्झौता गरिएको हो। यो सम्झौताभित्र गम्भीर र गम्भीरतम राष्ट्रिय हितका विपरीत कुराहरू छन्। त्यो कुरा नसचिकन र ती कुराहरूमा सुधार नभइकन यो एमसीसी पास हुन सक्दैन। असहमतिको विषयमा बल प्रयोग गरेर हुन्छ, धाक धम्की दिएर हुन्छ, हुँदैन। मजाले हुन्छ। अहिले भइरहेको छ कि छैन? मजाले हुन्छ। कसले भने हुँदैन भने मलाई सोध्नुहोस्। मजाले हुन्छ। सरकारमा पनि हुन्छ, सडकमा पनि हुन्छ, सदनमा पनि हुन्छ।
सत्तारूढ प्रमुख घटक कांग्रेसले आज प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल गर्ने तयारी गरेको थियो। तर सत्तारूढ दल भित्र सहमति नबनेपछि बैठकमा टेबल हुन सकेन। बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले भने अवरोध कायमै राखेको छ। प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते शुक्रबार दिनको 1 बजेका लागि बोलाइएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा टेबल गर्न लागेको विरोधमा प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा काठमाडौँको नयाँ बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त बनेको छ। एमसीसी संसदमा टेबल नगर्न दबाब दिँदै सत्तारूढ माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका भातृ संगठनहरूका साथै राप्रपा लगायतका विभिन्न राजनीतिक दल समर्थित प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोडेपछि प्रहरीले त्यसलाई रोक्न पानीको फोहराका साथै असुर ग्यास समेत प्रयोग गर्नु परेको थियो। प्रदर्शनीमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, राप्रपा र नागरिक समाजका अगुवाहरूको समेत उपस्थिति रहेको थियो। त्यसक्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा नयाँ बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त बनेको हो। सो क्रममा प्रहरीले दर्जनौं प्रदर्शनकारीहरूलाई पक्राउ समेत गरेको छ। सो क्रममा प्रदर्शनकारीहरूले एमसीसी संसदमा टेबल नगर्न दबाब दिँदै सरकार विरुद्ध चर्का नाराबाजी समेत लगाएका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका सत्तारूढ दलहरूले एमसीसी यथास्थितिमा पास गर्नु नहुने अडानमा छन् भने सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेस भने एमसीसी संसदमा पास गर्नुपर्ने पक्षमा रहेको छ। यसअघि बुधबार बिहान सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले सत्तारूढ दलको सहमति बिना एमसीसी परियोजना संसदबाट पारित भएमा गठबन्धन तोडिने स्पष्ट पारेको छ। एमसीसी को इस्युमा राष्ट्रिय सहमति नजुटिकन चाहिँ दलहरूको बीचमा कमसेकम सर्वदलीय सहमति नजुटिकन चाहिँ
यो प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसकारणले एमसीसी अगाडि बढाउने हो भने राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बिचमा सहमति हुनुपर्छ, कमसेकम सरकारमा रहेका दलहरूको बिचमा सहमति हुनुपर्छ र दलहरूको बिचमा सहमति नभइकन यो अगाडि बढ्न सक्दैन। सरकारले जबरजस्ती गर्न खोज्यो भनेदेखि त अब सहमति बिना गर्ने कुरा त सरकारले गठबन्धन तोडेर गर्ने कुरा हो। गठबन्धन तोडेर गइसकेपछि सरकारमा रहने कुरा सायद हुँदैन। यस्तै माओवादी केन्द्रको संसदीय दलको बैठकले सरकारले एमसीसी परियोजना संशोधन नगरी संसदमा पेश गरे त्यसको विपक्षमा मतदान गर्ने निर्णय समेत गरेको छ। यस्तै बैठकले एमसीसी को विषयमा राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सहमति बनाउनु पर्ने अडान सहित प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सदन अवरुद्ध गरिरहेको अवस्थामा कुनै पनि एजेन्डाहरू अगाडि बढ्न नसक्ने पनि स्पष्ट पारेको छ। उद्योगी व्यवसायीहरूले मार्जिन प्रकृतिको शेयर धितो कर्जामा लाग्दै आएको सीमा हटाउन नेपाल राष्ट्र बैंकसँग माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले शेयर बजारमा नकारात्मक असर पर्न नदिन मार्जिन प्रकृतिको शेयर धितो कर्जामा लाग्दै आएको सिंगल अब्लिगर सीमा हटाउन राष्ट्र बैंकसँग माग गरेको हो। महासंघले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको क्रममा यस्तो व्यवस्था हटाउनु पर्ने माग गरेको हो। राष्ट्र बैंकले आउँदो शुक्रबार चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने तयारी गरेको छ। राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै मार्जिन प्रकृतिको शेयर धितो कर्जामा एक व्यक्ति वा संस्थाले अधिकतम 12 करोड रुपैयाँ मात्र लिन सक्ने व्यवस्था गरेको छ। साथै एक व्यक्तिले वा वित्तीय संस्थाबाट अधिकतम 4 करोड रुपैयाँ मात्र मार्जिन लिन सक्ने व्यवस्था गरेको छ। यस्तै महासंघले निर्यातमा हालको पुनर्कर्जाको व्यवस्था अव्यावहारिक भएकोले कर्जाको समयावधि न्यूनतम 3 वर्षको लागि गर्नुपर्ने माग समेत गरेको छ। साथै गत वर्ष पुनर्कर्जा सुविधा उपभोग गरे नियमित ब्याज तिर्दै आएका तर कोभिड महामारी प्रकोप कायमै रहेका कारण पुरै कर्जा भुक्तानी गर्न व्यवसायीहरूलाई समस्या परेकोले एक पटकको लागि पुनर्कर्जा नवीकरण गरी 1 वर्ष समय सीमा थप गर्ने व्यवस्था गरिनुपर्ने माग पनि गरेको छ। यसका साथै केन्द्रीय बैंकमा रहेको सरकारको निक्षेपको दोब्बर सीमासम्म पुनर्कर्जा प्रवाह गरिनुपर्ने, पुनर्कर्जा सुविधामा तोकिएको 20 करोडको सीमा बढाउनु पर्ने, अति प्रभावित भित्र पनि आगामी 3 वर्षसम्म पनि व्यवसाय सुधार हुने सम्भावना नरहेका व्यवसायलाई कुल कर्जाको 80% सम्म पुनर्कर्जा सुविधा दिनुपर्ने तथा कृषि लगायत उत्पादनमूलक क्षेत्रमा पुनर्कर्जाको सीमा बढाउनु पर्ने र प्रक्रिया सरल गर्नुपर्ने लगायतको माग पनि गरेको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा रेमिट्यान्स पठाउने युवाहरूलाई कर्जामा सहुलियत दिने व्यवस्था गर्न सकिने तथा रेमिट्यान्सलाई निर्यात सरह मानेर निर्यातमा दिइरहेको अनुदान जस्तै कुनै सहुलियत दिन सकिने पनि महासंघको सुझाव छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार गिरावट आएको छ। आइतबार 50.30 अङ्कले वृद्धि भएको नेप्से परिसूचक बुधबार 19.84 अङ्कले घटेर 2734.44 अङ्कमा पुगेको छ। बुधबार कारोबारमा आएका 231 कम्पनीको 56,52,000 किता शेयर 3 अर्ब 2 करोड 63 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। मंगलबार 3 अर्ब 2 करोड 63 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। आज कारोबारमा आएका 13वटा समूहको परिसूचक मध्ये 11वटा समूहको परिसूचक राताम्य भएको छ। बुधबारको कारोबारमा नेप्से परिसूचक गिरावट भए पनि गुराँस लघुवित्त वित्तीय संस्था, ज्योति लाइफ इन्स्योरेन्स, एनआइसी एसिया ब्यालेन्स फन्ड र युनाइटेड इन्स्योरेन्सको शेयर मूल्य बढेको छ। एभरेस्ट इन्स्योरेन्स, बुद्धभूमि नेपाल हाइड्रो पावर, मैलुङ खोला जलविद्युत कम्पनीको शेयर मूल्य भने घटेको छ। कारोबार रकमका आधारमा 21 करोड भन्दा बढीको शेयर खरिद बिक्री गरेर अपी पावर कम्पनी शीर्ष स्थानमा रहेको छ। नेशनल हाइड्रो पावरको 17 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। सीसीटीभीको क्षेत्रमा अब्बल मानिएको दावा टेक्नोलोजीले आफ्नो उत्पादन बजारमा ल्याएको छ। टेक्नोलोजीले काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै सीसीटीभी क्यामेराको नयाँ उत्पादन सार्वजनिक गरेको हो। कम्पनीले विथ म्यानेजमेन्ट प्राइभेट लिमिटेडसँगको सहकार्यलाई पनि अघि बढाएको छ। कम्पनीसँग पछिल्लो समय सहकार्यका लागि जोडेको विथ म्यानेजमेन्ट प्राइभेट लिमिटेड चौथो कम्पनी हो। कम्पनीको अन्य उत्पादनहरू पनि नेपाली बजारमा रहेका छन्। ड्रोन र सीसीटीभी क्यामेरा दावाको गुणस्तरीय सामानहरू रहेको कम्पनीकी सेल्स इन्जिनियर अस्मिता थापाको दाबी छ।
नेपाली मार्केटमा चाहिँ दावा भन्ने बित्तिकै सीसीटीभी सर्भिलेन्स सल्युसन मात्र भनेर बुझिन्छ तर वी डु ह्याभ मोर धेरै प्रडक्ट्सहरू छन् जसमा चाहिँ हामीले ड्रोन स्मार्ट ड्रोन भयो सेक्युरिटी सर्भिलेन्स सल्युसन्सहरू सेक्युरिटी सल्युसनहरू भयो अरू प्रडक्टहरू पनि छन् जस्ट यो मेन लाइमलाइटमा चाहिँ सीसीटीभी आएको हो नभए अरू प्रडक्टहरू पनि छन् हामीसँग अब नेपालमा चाहिँ हिगभिजन र दावा नै मेन ब्रान्डहरू भएर आएको छ सीसीटीभीमा चाहिँ तर अब प्राइसको कम्पेरिजन गर्दाखेरि डिफ्रेन्ट ब्रान्ड्सहरू डिफ्रेन्ट लोकल ब्रान्ड्सहरू सस्तो होला तर क्वालिटी वाइज अथवा सर्भिस वाइज चाहिँ हाम्रो दावा बेस्ट छ सेल्स इन्जिनियर थापाले नेपालमा सीसीटीभी क्यामेराको धेरै बजार रहेको र सीसीटीभीले घर तथा कार्यालयहरूको निगरानीमा धेरै सहयोग पुर्याउने बताउनुभयो कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक सत्तारूढ दलभित्रै विवाद चर्केपछि संसदमा एमसीसी टेबल गर्न सरकार पछि हट्यो आगामी बैठकमा टेबल गर्ने तयारी एमसीसी टेबल भई गठबन्धन तोडिने माओवादी केन्द्रको चेतावनी एमसीसी को विरोधमा प्रदर्शनमा उत्रिएका र प्रहरीबीच झडप हुँदा नयाँ बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त प्रहरीद्वारा पानीको फोहराका साथै असुर ग्यास समेत प्रहार दर्जनौं घाइते र आउँदो शुक्रबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने राष्ट्र बैंकको तयारी मार्जिन प्रकृतिको शेयर धितो कर्जामा लाग्दै आएको सीमा हटाउन उद्योगी व्यवसायीको माग कारोबार समाचार सकियो हामीलाई बिदा दिनुहोस् नमस्कार